नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन कम्पनीको 15 लाख डोज खोप दिने पक्का। चीनबाट खरिद गरेको भेरोसेलको 8 लाख डोज काठमाडौँ आइपुग्यो। नेपाल र भारतबीच 17 वर्ष पुरानो रेल सेवा सम्झौता संशोधन। नेपाली रेलले भारतको हल्दिया र कलकत्तासम्म ढुवानी गर्न सक्ने। धितोपत्र बोर्डले सोझै ब्रोकर नियुक्त गर्न नियमावली संशोधनको गृह कार्य। नेपाल स्टक एक्सचेन्जको अधिकार कटौतीको प्रस्ताव। इरानसँग सीमा जोडिएको अफगानिस्तानको महत्त्वपूर्ण क्षेत्रमा तालिबान लडाकुको कब्जा। सेना र भन्सार अधिकारी भागेर इरान प्रवेश। र विम्बल्डनको फाइनल प्रवेशका लागि बेरेटिनी र फुर्काज भिड्दै अर्को सेमिफाइनलमा जोकोभिच र सापोभालोभ आम्ने सामने हुने। अमेरिकाले नेपाललाई 15 लाख डोज जोन्सन एन्ड जोन्सन खोप दिने भएको छ। अमेरिकाले विश्वका विभिन्न विकासशील मुलुकलाई 8 करोड खोप दिने घोषणा गरेकोमा नेपाललाई सुरुमा 15 लाख दिने भएको हो। एक मात्रा लगाए पुग्ने यो खोप केही दिनमै नेपाल आउने अमेरिकी सरकारले जनाएको छ। नेपाल स्थित अमेरिकी दूतावासका प्रवक्ता एना रिचे एलेनले अमेरिकाको दशकौंदेखिको प्रतिबद्धता र कोरोना संकटका दौरान जारी सहायताकी निरन्तरता स्वरूप यो खोप दिन लागिएको जानकारी कान्तिपुर समाचारलाई दिइन्। अमेरिकी जनताका तर्फबाट नेपालीलाई दिइएको यस उपहारको एक मात्र उद्देश्य महामारीबाट जीवन बचाउनु रहेको उनको भनाइ छ। विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त यस खोपलाई औषधि व्यवस्था विभागले पनि आपतकालीन प्रयोगको अनुमति दिइसकेको जनाएको छ। सरकारले चीनबाट खरिद गरेको भेरोसेल खोपको पहिलो खेप काठमाडौँ आइपुगेको छ। नेपाल वायु सेवा निगमको चार्टर जहाजबाट पहिलो खेपमा 8 लाख मात्रा आज बिहान काठमाडौँ ल्याइएको हो। चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको खोपको अर्को खेप साउन 1 गते ल्याइनेछ। त्यसपछि साउन 8 गते ल्याउने तालिका छ। राष्ट्रिय खोप योजना अनुसार चरणबद्ध रूपमा लक्षित समूहलाई दिने स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप योजना अनुसार पहिलो प्राथमिकतामा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी लगायतलाई राखिएको थियो। यस समूहले खोप पाइसकेको छ। यस्तै दोस्रो प्राथमिकतामा 55 वर्ष माथिका ज्येष्ठ नागरिक पर्छन्। यस समूहबाट केहीले पाइसकेका छन् भने धेरैले पाउन बाँकी छ। तेस्रो प्राथमिकतामा राखिएको 40 वर्षदेखि 54 वर्ष समूहबाट पनि केहीले मात्र खोप पाएका छन्। चौथो प्राथमिकतामा 18 वर्ष माथिका पर्छन्। चीनले यसअघि भेरोसेलको 18 लाख मात्र अनुदानमा दिएको थियो। अहिलेसम्म नेपालमा 26,11,807 जनाले पहिलो मात्रा र 9,64,508 जनाले दुवै मात्रा खोप पाएका छन्। पछिल्लो 24 घण्टामा 1479 जनामा कोभिड देखिएको छ। यस्तै कोभिडका कारण 20 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6657 जनाको पीसीआर परीक्षण गर्दा 22% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। 4600 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 760 जनामा संक्रमण देखिएको छ। काठमाडौँ, झापा, मोरङ र कास्कीमा 100 भन्दा बढी संक्रमित थपिएका छन्। 1316 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोभिडका बिरामी मध्ये 539 जनाको आइसियु र 166 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिडका कारण मृत्यु हुनेको संख्या 9340 पुगेको छ। राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई मन्त्री परिषद विस्तारमा राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको जवाफ फर्काएको छ। गत जेठ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारमा राष्ट्रपतिको भूमिका संविधान विपरीत दाबी गरी सर्वोच्चमा दायर रिटमा सर्वोच्च अदालतले माग गरेको जवाब शीतल निवासले शुक्रबार पठाएको हो। मन्त्री परिषदको सिफारिस वा सहमतिमा आएको काम मात्रै राष्ट्रपतिले गर्ने भन्ने संविधानमा स्पष्ट लेखिएकाले मन्त्री परिषदको विस्तार पनि प्रधानमन्त्रीको सिफारिसमा भएकाले यो रिट खारेज हुनुपर्ने जवाफमा लेखिएको छ। त्यस्तै संविधानले
सरकारले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा राष्ट्रपतिको पदीय हैसियतमा भएका काम कारबाही अदालतमा पुनरावलोकन हुन नसक्ने भएकाले निवेदन बदर गर्नुपर्ने शीतल निवासको जिकिर छ। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओलीले त्यही महिनाको 21 र 27 गते मन्त्री परिषद विस्तार गरेका थिए। उक्त काम प्रथम दृष्टिमै असंवैधानिक भन्दै सर्वोच्चले 20 मन्त्रीको नियुक्ति निष्क्रिय हुने गरी अन्तरिम आदेश दिनुका साथै प्रधानमन्त्री र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। प्रधानमन्त्री ओलीका तर्फबाट हिजो जवाफ पेश भएको थियो। उनले अदालतले मन्त्री परिषद विस्तारलाई अमान्य गर्नु कार्यकारी अधिकारमा हस्तक्षेप भनेका थिए। सत्तारूढ दल नेकपा एमाले भित्रको विवाद मिलाउन गठित कार्यदलले सहमतिको खाकालाई अन्तिम रूप दिएको दाबी गरेको छ। सिंहदरबारमा दिउँसो 1 बजेदेखि झण्डै 7 घण्टा चलेको कार्यदलको बैठकपछि संस्थापन पक्षका सदस्य प्रदीप गेवालीले विवाद समाधानका लागि सहमतिको खाका बनाउन सफल भएको बताएका हुन्। असन्तुष्ट खेमाका सदस्य गोकर्ण विष्टले भने धेरै बुदामा सहमति जुटेको र केही बाँकी रहेकाले भोलि पनि छलफल हुने बताए। यसअघि कार्यदल सदस्य रघुजी पन्तले विवादका विषय टुङ्गोमा पुर्याउन सदस्यहरूले राखेका धारणालाई मस्यौदामा राखिएको बताएका थिए। सकारात्मक ढङ्गले भएको छ। हाम्रो सुझावहरूलाई त्यसमा कर्पोरेट गरेर त्यसमा सामेल गरेर सम्भव भएसम्म आजै त्यसलाई चाहिँ पूर्णतामा पुर्याउने प्रयत्न छ। तपाईहरुले त्यो सहमतिको ड्राफ्ट चाहिँ कोरिसकेको हो? आज सहमतिको ड्राफ्ट भन्दा नि हामीले पार्टी एकतालाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लागेर केही मुद्दाहरूमा हामीले आफ्ना धारणाहरूलाई सहमतिका साथ बनाउने प्रयत्न गरेका छौँ। गेवालीले सहमतिको बिन्दु पहिल्याउन कार्यदल सफल भए पनि भाषागत कुरा मिलाउन बाँकी रहेकाले भोलि अपराह्न कार्यदलको बैठक बस्ने जानकारी दिए। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालका तर्फबाट 5-5 जना नेता रहेको कार्यदलले सोमबारदेखि सहमतिको प्रयास गरिरहेको छ। कांग्रेसलाई आगामी भदौमा महाधिवेशन गर्नै पर्ने राजनीतिक र संवैधानिक बाध्यता छ। तर कांग्रेसका शीर्ष नेता र जिम्मेवार पदाधिकारी नै महाधिवेशन नहुने जोखिमबारे सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। विधानले तोकेको सीमा कटाएर 1.5 वर्ष पर सारिएको महाधिवेशन आउन 2 महिना पनि बाँकी नहुँदा शीर्ष तहमै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने नयाँ बहस सुरु भएको छ। पटक सारेर आउँदो भदौ 16 देखि 19 सम्म पुर्याइएको महाधिवेशनको तयारी भइरहेका बेला बिहिबार कांग्रेसका निर्वाचित महामन्त्री शशाङ्क कोइरालाले क्रियाशील सदस्यताका कारण महाधिवेशन नहुने जोखिम रहेको अभिव्यक्ति दिए। जिम्मेवारीका हिसाबले जुनसुकै विवाद र समस्या भए पनि त्यसलाई समाधान गर्ने जिम्मेवारी महामन्त्री कोइरालाको पनि हो। तर उनले नै महाधिवेशन नहुने जोखिम जगजाहेर गरेर अन्यल र आशंकालाई थप बल पुर्याएका छन्। क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सके भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तसम्म काम सक्ने भनिरहेका बेला महामन्त्री कोइरालाको यस अभिव्यक्तिले महाधिवेशन निर्धारित समयमा हुनेमा आशंका मात्र बढाएको छैन। के कांग्रेसको शीर्ष तहले अझै महाधिवेशन नचाहेको त होइन भन्ने शंका पनि बढाइदिएको छ। यो शंका किन पनि अर्थपूर्ण छ भने केही नेता कोरोना महामारी, मौसम तथा समयको अपर्याप्तता देखाएर महाधिवेशन नगरी भागभण्डा गरेर केही वर्ष अहिलेकै कार्यसमितिमा पदाधिकारी थप गरेर जान सकिने चर्चा चलिरहेका बेला महामन्त्रीको यो अभिव्यक्ति आएको हो। पदाधिकारी लेभलले अभिव्यक्ति दिने भन्दा पनि समस्याको समाधान गर्नुपर्ने हो, त्यो उनीहरूको दायित्वभित्र पर्छ। आफ्नो असफलतालाई लुकाउनको लागि चाहिँ अरू विभिन्न किसिमको कारण दिने परम्परा चाहिँ त्यो नराम्रो हो। उनीहरू पदाधिकारीले चाहे भने गर्न सक्छ, नसकिने होइन कि जस्तो लाग्छ मलाई। तर त्यो मैले अगाडि नै भने नि, सुविधा आफ्नो सुविधा अनुसार, फाइदा अनुसार कति बेला महाधिवेशन गर्दा फाइदा होला, कसलाई ल्याउँदा होला, के गर्दा जुन व्यापक भित्र जुन आन्तरिक लोकतन्त्रको जुन कमी छ नेपाली कांग्रेस जस्तो अरू राजनीतिक दलहरूमा, त्यसको असर हो कि।
हुन त यही बेला नेतृत्वका आकांक्षीहरू आफ्नो पल्ला भारी पार्न तीव्र भेटघाट र छलफल पनि गरिरहेका छन्। नेतृत्व हात पार्न र गुट निर्माणमा दौडधुप गर्ने नेताहरू महाधिवेशनको प्राविधिक र व्यवस्थापकीय तयारीका लागि भने सोही अनुरूपको गम्भीरता देखाएका छैनन्। यसले पनि महाधिवेशन समयमै सम्पन्न गरेर पार्टीलाई वैधानिकताको सङ्कटबाट जोगाउन भन्दा निजी लाभहानिकै हिसाब किताबमा शीर्ष नेताहरू केन्द्रित रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। महाधिवेशन नजिकिएसँगै नेपाली कांग्रेसको संस्थापन इतर पक्ष सभापतिमा एकजनालाई मात्र उम्मेद्वार बनाउने गृह कार्यमा लागेको छ। संस्थापन इतर पक्षबाट सभापतिका आकांक्षीले आज एउटा पार्टी प्यालेसमा 2 घण्टाभन्दा लामो छलफल गरेका छन्। नेता अर्जुन नरसिंह केसीको संयोजनमा रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह, रामचरण महत, बलबहादुर केसी, सुजाता कोइराला लगायतले छलफल गरेका हुन्। संस्थापन इतरबाट सभापतिमा एकजनाले मात्र उम्मेदवारी दिने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। तर सभापतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा सहमति हुन सकेन। चिनिएका साथीहरू छन्, उहाँहरूको बीचमा आग्रह पूर्वाग्रहबाट मुक्त भएर हामी जो लड्छौँ एकजना लड्छौँ र एकजनाको स्थिति निर्माण गर्नुपर्छ भन्ने नै विषयमा हाम्रो छलफल केन्द्रित हो र त्यसको निम्ति के कस्ता मोडालिटिजहरू र के कस्ता आधारहरू बनाउनुपर्छ ती आधारहरूको निर्माण गर्दै समग्र रूपबाट एउटा उम्मेदवार बनाउने प्रयत्नको यो प्रारम्भिक प्रयास हो भनेर मात्रै बुझ्नुहोस् तपाईहरुले। छलफलमा सहभागी सबै जसोले पार्टी सभापतिमा शेरबहादुर देउवालाई दोहोरिन नदिन एकताबद्ध हुनुपर्नेमा जोड दिएका थिए। तर सबैले सभापतिमा दाबी गरे। सर्वसम्मत उम्मेद्वार खडा गर्नका लागि प्रयास जारी राख्ने निष्कर्षसहित नेताहरू पार्टी प्यालेसबाट बाहिरिएका थिए। समाचारमा पुनः स्वागत छ। बाढी र पहिरोले दोलखाको लापिलाङका 100 घर प्रभावित बनेका छन्। पहिरो र बाढीले घरमा क्षति गरेपछि 22 परिवार पूर्ण रूपमा विस्थापित भएका छन् भने 100 भन्दा बढी परिवारले घर छाडेका छन्। उनीहरूले जंगल, विद्यालय र सामुदायिक भवनमा रात काटिरहेका छन्। कालिन्चो गाउँपालिका 5 लापिलाङका 100 भन्दा बढी परिवार घट्टेखोलाको बाढी र माथि र तल दुवैतर्फको पहिरोले घेरिएका छन्। गएको वर्ष पहिरोले 9 घर बगाएको यही ठाउँमा यसपालि 100 भन्दा बढी घर पहिरो र बाढीको चपेटामा परेका हुन्। स्थानीय ज्यान जोगाउनका लागि वन जंगल, विद्यालय र सामुदायिक भवनमा रात कटाउन बाध्य छन्। गाउँको भन्ने ठाउँमा बाजेको निजात दिउँछ बाजेको हामी राति चाहिँ बिहान बेलुका खाना चाहिँ घरमा खान्छौँ यहाँ अनि बास बन्छ उता गएको राति लान्छ भनेर यो जिन्दगीको माया हुँदो क्या छ। बर्खामा मन्त्री समेत आउनु भएको थियो यहाँ र त्यहाँदेखि त्यहाँबाट निस्केपछि त्यो हाम्रो कुराकानी पनि भएन। हामीलाई त्यसको लागि चाहिँ हामीलाई जानकारी पनि छैन। अहिले चाहिँ अहिले अब हामी चाहिँ एकदमै समस्या चाहिँ आफ्नो घर दुःख बनाएको घरमा पनि बस्न नपाएर चाहिँ बर्खा मासमा पुरा हिलोमा माथि हाम्रो त दुःख लाग्छ। फेरि त्यस्तो उसमा अब चाहिँ समस्यामै छौँ। बाढीको उच्च जोखिममा रहेको गाउँ पहिरोले पनि घेरिएको छ। गएको वर्ष बाढी र पहिरोको चपेटामा परेपछि गाउँ नै सुरक्षित स्थानमा सार्ने भनेर सरकारले भने पनि कतिपय पीडकले अझै पहिरोमै रात काट्न बाध्य छन्। कतिपय रातभर घट्टेखोलाको बाढी हेरेर बस्ने गरेका छन्। जेठदेखि यतै बसेको पहिरो पानी आयो कि पहिरो आउँछ पानी आयो कि अनि यतै सरेको यतै भागेको पहिरोले घरमै आयो पहिरो नि। अनि यो नानी त छिर्दैछ अहिले बिरामी छ। हजुर यस्तो चिसोमा बस्नु छ माथि त अब पलङ सलङ सबै हुन्थ्यो। गत सालदेखि नै गत भदौको 18 गतेदेखि यो रानीवन पहिरो जुन यो घट्टेखोला आसपासमा चलिरहेको छ र यो निरन्तर चलिरहेको छ। यो हिउँदमा पनि रोकिया छैन, झरेको झरै छ र झरिसकेपछि चाहिँ त्यो तल खोलामा मिसिएपछि चाहिँ यहाँ चाहिँ बाढीको स्वरूप लिएर अनि गाउँ गाउँमा बस्तीहरूमा चाहिँ भल पस्ने गरेको छ। सुरक्षित स्थानमा सरेकाहरू पनि सामान्य प्लास्टिकको गोठको सहारामा छन्। अधिकांश बालबालिका चिसोले बिरामी परेका छन्। विस्थापित भएकाहरूसँग स्वच्छ खानेपानी र शौचालयको सुविधा समेत छैन, जसका कारण महिला बालबालिकालाई थप सकस भएको छ। गएको वर्ष बाढी र पहिरोमा परेर यहाँको 9 वटा घर पूर्ण रूपमा
क्षति भएको थियो भने 20 भन्दा बढी परिवार विस्थापित भएका थिए। सरकारले तत्काल एकीकृत बस्ती बनाउने योजना बनायो तर कार्यान्वयन गरेन। यो वर्ष पुनः बाढी र पहिरो चल्दा यहाँका 100 भन्दा बढी परिवार विस्थापित भइसकेका छन् भने अझै धेरै परिवार विस्थापित हुने क्रममा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, लापिलाङ, दोलखा। जनता समाजवादी पार्टी जसपाको आधिकारिकताको विवाद अहिले निर्वाचन आयोगमा छ। जसपाका दुवै पक्षले एक हुन अस्वीकार गरेपछि आयोगले विवाद निरूपणका लागि प्रमुख आयुक्त सहितको 5 सदस्यीय इजलास गठन गरी सुनवाईका लागि साउन 3 गते पहिलो पेशी तोकेको छ। आयोगले इजलास मार्फत विवाद निरूपण कसरी र कहिलेसम्म गर्छ त? केन्द्रीय कार्यकारिणीका बहुमत सदस्यको निर्णय अस्वीकार गर्दै जेठ 8 मा अध्यक्ष महन्त ठाकुरको समूह सरकारमा सहभागी भएपछि जसपाको विवाद आयोगमा पुगेको हो। अर्का अध्यक्ष उपेन्द्र यादवको समूहले 18 गते ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरी विवरण अद्यावधिक गर्न आयोगमा पत्राचार गरेपछि सोही दिन ठाकुर समूहले पनि यादवलाई पार्टीबाट हटाएको पत्र आयोगमा बुझाएको थियो। तर आयोगले दुवै समूहका निर्णयलाई वैधता दिन मानेन। असार 4 गते यादव समूहले बहुमत कार्यकारिणी सदस्यको हस्ताक्षर सहित पार्टीको आधिकारिकताका लागि निवेदन दियो। त्यसपछि आयोगले असार 22 मा दुवै पक्षलाई छलफलमा बोलाएर दुवैले मिल्न नसक्ने स्पष्ट पारेपछि आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दफा 45 अनुसार आधिकारिकता निर्क्युल गर्न प्रमुख निर्वाचन आयुक्त सहितको 5 सदस्यीय इजलास गठन गरेको छ। साउन 3 का लागि पेशी तोकेर आयोगले समयमै आफ्नो दाबी लिएर आउन दुवै पक्षलाई पत्राचार गरिसकेको छ। 5 सदस्यीय इजलास कायम गरिएको छ र उहाँहरूलाई चाहिँ यो अनुसारले चाहिँ विवाद निरूपण गर्ने प्रयोजनको लागि चाहिँ सुनवाई गर्नलाई पक्षको अख्तियारी सहित आधिकारिक प्रतिनिधि तोकेर पठाइदिने भनेर जुन आउँदो साउन 3 गते 11 बजे सुनवाईको लागि दुवै पक्षलाई अध्यक्ष महन्त ठाकुर र अध्यक्ष उपेन्द्र यादवज्यूलाई सम्बोधन गरेर पत्राचार गरेका छौँ। इजलासले साउन 3 बाट दुवै समूहका दाबी उपर सुनवाई गर्नेछ। दुवै समूहले इजलास सामु दाबी पेश गर्न सक्नेछन्। सुनवाई पछि इजलासले आवश्यक प्रमाण जुट्ने पक्षलाई पार्टीको आधिकारिकता दिनुपर्ने हुन्छ। सुनवाई सकिएर बहस नोट पेश भएको 45 दिनभित्र इजलासले आधिकारिक निर्णय दिनुपर्ने ऐनमा व्यवस्था छ। 3 गते इजलास बस्छ। यहाँ इजलास भन्नाले यो अदालती शब्द पनि हो, तथापि हाम्रो इजलास पनि छ। इजलासको भौतिक रूपले इजलासको संरचना पनि छ। त्यसो त इजलास भनेको जहाँबाट न्याय निरूपण गर्ने सम्पादन गर्ने काम गरिन्छ, त्यो आफैमा इजलास हो। त्यसैले आयोगले यस्ता प्रकारका कामहरू विवाद निरूपण गर्ने सन्दर्भमा मेलमिलापको प्रयास गर्दा पनि भएन र एउटा कानुनी व्याख्या गरेरै जानु पर्यो भने यो गर्ने प्रावधान छ। आधिकारिकता प्राप्त गरेको समूहले जसपाको चुनाव चिन्ह र झण्डा प्रयोग गर्न पाउनेछ। तर आयोगको निर्णयमा चित्त नबुझे सर्वोच्च अदालतमा पुनरावेदन गर्न सकिन्छ। एउटा पक्षले आधिकारिकता प्राप्त गरेपछि अर्को समूहले केन्द्रीय समिति र संसदीय दलमा 40% सदस्य देखाएर बेग्लै पार्टी विभाजन गर्न भने सक्नेछ। तर प्रतिनिधि सभा जीवित नहुँदाको अवस्थामा भने दल विभाजनको प्रक्रिया प्रष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र बाबुराम तिमिलसिना, काठमाडौँ। लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल नेतृत्वको सरकार सङ्कटमा परेको छ। जसपाका तर्फबाट भौतिक पूर्वाधार विकास राज्य मन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिएपछि सरकार र विपक्षी गठबन्धन दुवैमा बराबरी 41 सदस्य भएका छन्। विपक्षी गठबन्धनले अल्पमतमा परेको सरकारले तत्काल राजीनामा दिनुपर्ने मागसहित बजेट पारित हुन दिएको छैन। सरकार पक्ष भने जसरी पनि सरकार बचाउने कसरतमा छ।
जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट भौतिक पूर्वाधार विकास राज्यमन्त्री बनेकी सुमन शर्मा रायमाझीले राजीनामा दिएपछि लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल नेतृत्वको एमाले सरकार सङ्कटमा परेको छ। असार 18 मा रायमाझीले पोखरेल नेतृत्वको सरकारलाई जसपाको समर्थन नरहेकाले आफूले साथ दिन नसकेको बताउँदै राज्यमन्त्री पदबाट राजीनामा बुझाएकी थिइन्। उनको समर्थन हटेसँगै सरकार पक्ष एमालेका 38 र जसपाका 3 सहित 41 सदस्यमा खुम्चिएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र ठाकुर समूह र राष्ट्रिय जनमोर्चा सहितको विपक्षी गठबन्धनमा पनि 41 सदस्य पुगेका छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती सभामुख रहेकाले उनको मत निर्णायक हुन्छ। विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलको सरकार स्पष्ट अल्पमतमा परेको दाबी सहित तत्काल राजीनामा माग गरेको छ। बहुमत गुमाइसकेपछि शासन गर्ने वैधता चाहिँ गुन्छ, यो चाहिँ सर्वप्रष्ट छ र यो कुरा चाहिँ वर्तमान सरकारसँग आकर्षित भयो। त्यसैले हामीले के आशा राखेका छौँ भने मुख्यमन्त्रीज्यूको राजीनामा चाहिँ आउनुपर्छ। त्यो संसदै चल्न दिनु हामीले त अब बजेटका कुरा त सेकेन्डरी कुरा हो। सरकारले बहुमतै गुमाइसकेपछि त अब शासन कुरा त अब त्यो तफसिलको कुरा त बजेटको कुरा। शङ्कर पोखरेल नेतृत्वको एमाले लुम्बिनी प्रदेश सरकार भने कानुनी रूपमा आफू बहुमतमा रहेको भन्दै प्रदेश सभाबाटै निकास निकाल्ने कसरतमा छ। वैशाख 19 मा प्रदेश सभामा रहेका 81 सदस्य मध्ये आफ्ना 41 सांसद देखाएर एमालेले संविधानको धारा 168 को उपधारा 1 अनुसार सरकार गठन गरेको थियो। सरकार गठनपछि एमालेका 2 सदस्यले राजीनामा र 1 सदस्यले पार्टी परिवर्तन गरे। यसपछि मुख्यमन्त्री पोखरेलले सरकार चलाउन जसपाका 4 सदस्यको साथ लिएका थिए। जसपाबाट सरकारलाई समर्थन गर्नेको संख्या घटेर अहिले 3 भएको छ। यद्यपि एमालेले सरकार टिकाउन र विपक्षीको संख्या बढ्न नदिन पार्टी एकीकरण भएका बेला एमालेको कोटाबाट चुनाव जिते पनि अहिले माओवादी केन्द्र रोजेकी विमला खत्रीलाई कारबाही प्रक्रिया थालेको छ। खत्रीको कारबाही पछि बजेट पारित गर्न र सरकार टिकाउन आफूहरूको बहुमत हुने सत्ता पक्षको आकलन छ। राजीनामा दिएको कुरो हवाला दिएर आउँदैमा अब सरकार अल्पमतमा परिसक्यो, आजै छोडिहाल गइहाल भन्ने कुरो हुँदैन। त्यसको एउटा प्रक्रिया हुन्छ र प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि अब माननीय मुख्यमन्त्रीजीले भनि पनि सक्नु भएको छ कि जुन दिन हामी अल्पमतमा पर्छौँ त्यस पछाडि हामी अब सरकारमा रहँदैनौँ। त्यसो भएको हुनाले त्यसको टेस्ट गर्ने थलो भनेको संसद हो र संसदमा हामी फेस गर्दैछौँ र संसद फेस गरेपछि परिणाम जे निक्लिन्छ त्यो स्वीकार गर्न हामी तयार छौँ। विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलले राजीनामा दिएर निकास नदिँदासम्म प्रदेशसभा चल्न नदिने अडान सहित असार 6 गतेदेखि प्रदेशसभा बहिष्कार गरेका छन्। अब प्रदेशसभाको बैठक असार 27 का लागि बोलाइएको छ। मुख्यमन्त्रीको राजीनामाको माग तिर्साएका विपक्षी गठबन्धनले सहजै प्रदेशसभा चल्न दिने देखिँदैन। यस्तोमा बहुमतका आधारमा बजेट पारित गराउन सत्ता पक्ष र सत्ता पक्षको मत बढ्न नदिन विपक्षी गठबन्धन दुवैले प्रदेशसभा सदस्यलाई आर्थिक र पदीय प्रलोभन देखाएर आफ्नो पक्षमा पार्ने कसरत गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। नेपालले भारतसँग 17 वर्ष पहिले गरेको रेल सेवा सम्झौता संशोधन भएको छ। नेपाली कार्गो रेल भारतको कलकत्ता र हल्दियासम्म लैजान सक्ने प्रावधानसहित सम्झौता संशोधन गरिएको हो। सम्झौता संशोधनसहित दुई देशले आज लेटर अफ एक्सचेन्ज LOE आदान प्रदान गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भारतीय रेलवे बोर्डले भर्चुअल रूपमा LOE आदान प्रदान गरेका हुन्। बन्दरगाहबाट नेपाली सीमासम्मको ढुवानीमा भारतीय कम्पनीको एकाधिकार तोड्ने गरी सम्झौता संशोधनपछि ढुवानी भाडा 17% सस्तो हुने व्यवसायीले बताएका छन्। नेपालले सम्झौता संशोधनका लागि 12 वर्षदेखि आवाज उठाउँदै आएको थियो। अब रेलबाट सामान ढुवानीमा भारतीय कम्पनी कङ्करको एकाधिकार तोडिएको छ। भारतीय बन्दरगाहबाट नेपाली भूमिसम्म रेलबाट हुने ढुवानीमा अब निजी कम्पनी सहभागी हुन पाउनेछन्। त्यस्तै नेपाली रेलवे कम्पनीले पनि कलकत्ता र हल्दियासम्म कार्गो लैजान पाउने व्यवस्था गरिएको छ। सम्झौता संशोधनबाट दुई देशको व्यापार तथा पार वहन सम्बन्ध थप सुदृढ हुने विश्वास छ। पाउने गरेर संशोधनले व्यवस्था गरेको छ। भारतबाट भारतीय कम्पनी नेपालमा ल्याउने मात्र होइन, अब नेपालको रेल सेवा प्रदायक पनि भारतको कलकत्ता हल्दियासम्म जाने गरेर व्यवस्था गरेको छ। सरकारको अपेक्षा के छ भने यसले प्रतिस्पर्धा बढ्नेछ। नेपाल आउने सामानहरू छिटै यिनीहरूले चाहिँ
रेलको उपलब्धता पाउनेछन्, डेमरेज शुल्क घट्नेछ, समय कम समयमा आएपछि त्यसले चाहिँ कस्टमा समेत यसको मूल्यमा समेत इफिसियन्सी ल्याउनेछ र उपभोक्तालाई गुणस्तरीय सामान उचित मूल्यमा प्राप्त हुनेछ। 51वटा प्रावधान संशोधन गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यो संशोधन 10 वर्षका लागि गरिएको हो। भारतीय बन्दरगाहबाट नेपालसम्म सामान ल्याउन 13 देखि 49 दिनसम्म लाग्ने गरेकोमा प्रतिस्पर्धाले अब समय कम लाग्ने विश्वास गरिएको छ। आयात निर्यात गर्दा रेल सेवामा लाग्ने भाडा अग्रिम रूपमा कोलकाता पुगेर तिर्नुपर्ने व्यवस्था पनि संशोधन भएको छ। अब आयात निर्यातकर्ताले वाणिज्य बैंक मार्फत भुक्तानी गर्न सक्नेछन्। दुई देशबीच नेपाल विराटनगर र भैरहवामा बन्न लागेका बन्दरगाहमा समेत रेल सेवाको पहुँच पुर्याउने सहमति भएको छ। यसैबीच नेपाल भारतबीच भएको रेल सेवा सम्झौताको संशोधनबाट नेपालका सरोकार के कति मात्रामा समेटिए भनेर हामीले वाणिज्य मन्त्रालयका पूर्व सचिव चन्द्र घिमिरेलाई सोधेका छौँ। अब अहिले हुन नसकेको भनेको चाहिँ यो खास गरी यो जुन सुरुमा जुन भने मैले एकाधिकारको कुरा त्यो तोडियो, त्यो उपलब्धि भइदियो, त्यो हुन नसकेको विगतमा थियो भने त्यसै गरी अब हाम्रा अपरेटरहरूलाई पनि खुला गरिदियो, त्यो अर्को दोस्रो उपलब्धि भयो। अब हुन नसकेको अब अझै पनि बाँकी गर्नुपर्ने कुरा देखिएको चाहिँ के देखिन्छ मैले हेर्दाखेरि भनेदेखि अब एउटा चाहिँ नेपालको जुन ड्राई पोर्टहरू बनेको छ त्यो ड्राई पोर्टहरूको अपरेटर नियुक्त गर्दा चाहिँ अझै पनि हामीले कि भारतीय कि नेपाली कि भारतीय र नेपालीको जोइन्ट भेन्चरमा स्थापितलाई मात्रै गर्न दिने भन्ने चाहिँ यो रेलवे सर्भिस एग्रिमेन्टमा परेको छ। त्यसलाई चाहिँ आइसिबी अर्थात् अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अपरेटर नियुक्त गर्न दिने भन्ने क्लज चाहिँ अझै पनि परेको छैन। यदि त्यो पर्न सक्यो भने हाम्रा ड्राइपोर्टहरूको व्यवस्थापनमा एफडिआईहरू आउन सक्ने सम्भावना हुन्छ, त्यसले टेक्नोलोजी ट्रान्सफर गर्न सक्ने सम्भावना हुन्छ, त्यो बाटो खोल्ने सम्भावना चाहिँ अझै पनि गर्न हामीले बाँकी नै यसमा देखिन्छ। भने अर्को चाहिँ यो मर्मत सम्मारको कुरा पनि आउँदछ। मर्मत सम्मारको केसमा चाहिँ हाम्रो जुन समुद्री नाकाबाट नेपालसम्म आउँदाखेरि लामो दूरी छ, जस्तो 700-800 किलोमिटर चाहिँ कलकत्ता र हल्दियाबाट पर्छ भनेदेखि उता विशाखापट्टनमबाट चाहिँ झन्डै 1400-1500 किलोमिटरको दूरी पर्दछ। त्यसमा चाहिँ आफ्नो टेरिटोरीको मर्मत सम्भार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा धेरै लेन्थ चाहिँ इन्डियापट्टि पर्दछ। इन्डियाले त्यसमा अलि लगानी बढाउनु पर्ने हुन्छ। त्यसो यो हल्दिया र कलकत्तासम्म चाहिँ नेपालीले यो रेल लान सक्ने क्षमता हामीसँग छ त? अब त्यसको लागि लगानीकर्ताहरू अगाडि आउनुपर्छ। हामीसँग भनेको यदि अपरेसनमा आउनका लागि अपरेटरहरू अगाडि आइदिनु भयो भनेदेखि त्यसलाई इन्डियन रेलवेबाट लाइसेन्स लिएर गर्ने भनेर प्रावधान राखिएको छ। इन्डियन रेलवेबाट उसले लाइसेन्स पाइसकेपछि अपरेसन गर्न पाउँछ। अब त्यो क्षमता बाटो खुलिसकेपछि त लगानीकर्ताहरू आउँछन् भन्ने कुरो हामीले एजम्सन लिनुपर्दछ। सीमावर्ती क्षेत्रमा रहेका उद्योगहरूले चाहिँ कतिको लाभ पाउँछन्? अब उनीहरूले चाहिँ जुन र मेटेरियल ल्याउनको लागि यहाँ दुई खालको कार्गो हुन्छ, हामीले यहाँ बुझ्नुपर्ने। एउटा कन्टेनराइज कार्गो हुन्छ, अर्को चाहिँ बल्क कार्गो हुने गर्छ। यो चाहिँ दुईटा चाहिँ ब्रोडली भन्नुपर्दाखेरि अब कन्टेनराइज कार्गो भनेको अरू मुलुकहरूमा उत्पादन गरिएका वस्तुहरू जसलाई हामीले उपयोग गर्दछौँ, उपभोग गर्दछौँ, त्यो चाहिँ हाम्रो इम्पोर्ट बढाउनका लागि मद्दत गर्ने तर एसेन्सियल वस्तुहरू पनि हुन सक्छन् त्यसमा, र कतिपय चाहिँ लग्जरियस आइटमहरू पनि हुनसक्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने हामीले कच्चा पदार्थ ल्याउँदछौँ भने चाहिँ त्यो चाहिँ बाई ट्रेन नै ल्याउनु सबभन्दा राम्रो हुन्छ। त्यो इन्डस्ट्रिजहरूले चाहिँ त्यसबाट लाभ पाउने सम्भावना रहन्छ। तर त्यसमा अझै पनि म जोड दिएर म भन्न चाहन्छु, यो अहिले वीरगन्जमा मात्रै लिमिट भएको जुन त्यो ल्याउन लान दिने जुन अहिले रेललाई कनेक्ट गरिएको छ त्यसलाई चाहिँ हामीले काकरबिटा, भैरवा र विराटनगर यो चाहिँ अविलम्ब हामीले चाहिँ खोल्नुपर्ने हुन्छ। र नौतन्वाको सम्म मात्रै पनि ल्याउन दियो भने कि भैरवातर्फ चाहिँ अथवा नेपालको गन्तव्यसम्म चाहिँ बाई रोड पनि सामानहरूको ढुवानी गर्न सकिने हुन्छ। त्यो अवस्थामा हाम्रा उद्योगहरूले धेरै लाभ पाउने हुन्छ, कम्पिटिटिभ बन्ने सम्भावना त्यसले बढाउँछ।
धितोपत्र बोर्डले शेयर ब्रोकरको लाइसेन्स वितरणमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको अधिकार कटौती गर्न लागेको छ। बोर्डले लाइसेन्स सोझै आफैले दिने गरी धितोपत्र व्यवसाय सम्बन्धी नियमावली संशोधन गर्न लागेको हो। नेप्सेको अधिकार कटौती गरेर लाइसेन्स वितरणमा बोर्डले आफू खुसी गर्न खोजिनुलाई शङ्कास्पद मानिएको छ। धितोपत्र व्यवसाय नियमावली 2064 को तेस्रो संशोधन अनुसार ब्रोकर लाइसेन्सका लागि नेप्सेको सिफारिस चाहिन्छ। नेप्सेले परीक्षा लिएर मात्र लाइसेन्सका लागि बोर्ड समक्ष सिफारिस गर्दै आएको थियो। यसअघि 2067 मा 27 वटा ब्रोकर नेप्सेको सिफारिसमै थपिएका हुन्। बोर्डले नियमावली संशोधन गरी अब लाइसेन्स वितरणमा नेप्सेलाई बाइपास गर्न लागेको हो। बोर्ड सञ्चालक समितिको बुधबार बसेको बैठकमा अध्यक्ष भीष्मराज ढुङ्गानाले नै ब्रोकर लाइसेन्स वितरणका लागि परीक्षा लिने व्यवस्था हटाउन प्रस्ताव गरेका हुन्। तर अधिकांश सदस्यले विरोध जनाए, जसका कारण निर्णय हुन सकेन। यस विषयमा फेरि छलफल गर्ने भनिएको छ। नेप्सेको अधिकार कटौती गरेर सोझै ब्रोकर लाइसेन्स वितरणको प्रस्ताव अध्यक्षले ल्याएपछि अनेक आशंका उब्जिएका छन्। बजार सञ्चालकको अधिकारलाई नियामक निकायले हस्तक्षेप गर्न खोज्नुलाई जानकारहरूले अन्तर्राष्ट्रिय मान्यता विपरीत भनेका छन्। रेगुलेटरले अपरेसनल क्षेत्रमा हस्तक्षेप गर्नुहुन्न, यो एउटा सर्वमान्य सिद्धान्त वर्ल्ड वाइड तपाईँको यो लिबरलाइज सिस्टममा हुन। अब त्यसमा चाहिँ अब के इन्ट्रेस्टले त्यो गर्ने, कसको हिसाबले के गर्ने त्यो, त्यसैले हामीले मलाई लाग्छ त्यस्तो हिसाबमा चाहिँ यस्तो रेगुलेटर भनौँ न पुँजी बजारको यत्रो संस्थाहरू हेर्नेले चाहिँ यस्तो खालको एक किसिमको अर्काको क्षेत्रलाई हस्तक्षेप गरेर भइरहेको उसमा प्रणालीलाई बिगारेर त्यस्तो किसिमको र कानुनी व्यवस्था सबै चिजको उसमा चाहिँ त्यसरी गर्नु चाहिँ हिसाबमा चाहिँ यो चाहिँ वास्तविक चाहिँ पुँजी बजारको हितको लागि पनि राम्रो हुँदैन। जबकि अहिले भइरहेकोमा जहाँ चाहिँ नलिकन भने त अनफेयर ल तिमी पास घोषणा गरिदियो भन्न पनि सकिने भयो नि। शेयर बजारमा कारोबार बढिरहेकाले ब्रोकरको संख्या थप्नुपर्ने माग छ। ब्रोकर लाइसेन्सका लागि बैंकहरूले सहायक कम्पनी खडा गरी निवेदन नै दिएका थिए। संसदीय समितिले पनि प्रक्रिया पुर्याएर लाइसेन्स दिन निर्देशन दिएको थियो। तर बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिने प्रक्रिया रोकेको बोर्डले निजी कम्पनीलाई दिन चाहेको छ। नेप्सेको अधिकार कटौती गरी आफू खुसी निजी कम्पनीलाई लाइसेन्स मान्ने गरी नियमावली संशोधनको प्रक्रिया अघि बढाएपछि यसमा आर्थिक चलखेलको आशंका गरिएको छ। लाइसेन्स दिने कुरामा अहिलेसम्मको प्र्याक्टिस त स्टक एक्सचेन्जले नै जाँच लिएर त्यसपछि सेलेक्सन गरेर धितोपत्र बोर्डले यो रजिस्टर धितोपत्र बोर्डमा दर्ता गराउने प्रक्रिया हो। त्यो हिसाबले गर्दा मेन फङ्सन स्टक एक्सचेन्जकै भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ धितोपत्र बोर्डको कम्प्लिटली त्यो स्टक एक्सचेन्जलाई चाहिँ आइसोलेसनमा राखेर यो गर्नु उचित होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो रेगुलेट नभएको आफू मार्फत नआएका चाहिँ सदस्य दलालहरूले अब भोलि आफू आखिर एजुकेसनमा अर्डरहरू निर्देशनहरू त स्टक एक्सचेन्जले नै गराउने हो। बोर्डका अध्यक्ष ढुङ्गानाले हामीसँगको टेलिफोन कुराकानीमा लाइसेन्स वितरणमा नेप्सेको अधिकार कटौती गर्न लागेको स्वीकार गरेका छन्। उनले नेप्सेको सिफारिस चाहिने अहिलेको व्यवस्था नै गलत भएकाले नियमावली संशोधन गर्न लागेको बताए। क्यामेरा सामु बोल्न भने मानेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बेथिति विरुद्ध 25 दिनदेखि आन्दोलनरत चिकित्सक, विद्यार्थी र कर्मचारीले आज व्यङ्ग्यात्मक कविता वाचन गरेर विरोध गरेका छन्। आन्दोलनको 2 सातापछि 4 जना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेर आन्दोलन चर्काएका उनीहरूले आज उपकुलपतिको कार्यालय परिसरमा कविता मार्फत प्रदर्शन गरेका हुन्। अनि म डाक्टर जस्तो यहाँका टाउकेहरू क्वार्टरमै लट्ठ देख्छु, यहाँका कर्मचारीहरू क्वार्टरमै मस्त देख्छु, यहाँका विद्यार्थीहरू होस्टलमै व्यस्त देख्छु। आखिर मैले न्यायको लागि उठाएको यो स्वतन्त्रताको आवाज। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चार्टर उडानमा अस्वाभाविक असुलीप्रति नियामक निकाय मौन बस्नुलाई के भन्नुहुन्छ? ए जानकारीको अभाव, बी व्यवसायीले बलिया र से मिले मतको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जानकारीको अभावमा 6%, बी व्यवसायीले बलियामा 18% र से मिले मतको परिणाममा 76% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत प्रायोजक विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक।
साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, सुन्दरताका लागि रोज फेस सोप, मोडर्न टेक्निकल कलेज सानेपा ललितपुर, काठमाडौँ मोडल कलेज बालकुमारी ललितपुर, एनसीसी बैंक योर बिजनेस बैंक, माइलस्टोन इन्टरनेशनल कलेज बालकुमारी ललितपुर, अरुणिमा सेकेन्डरी स्कुल बौद्ध काठमाडौँ, हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल, गेस्ट कलेज एनएसएस कमलपोखरी काठमाडौँ, टेक्सस इन्टरनेशनल सेकेन्डरी स्कुल मित्र पार्क चाबेहिल, भ्याली पब्लिक हाई स्कुल सुन्दरबस्ती बुढा नीलकण्ठ। हाम्रो प्रश्न छ पुँजी बजारको नियामक निकाय परीक्षा दिने दलाल इजाजत दिन खोज्नुलाई के भन्नुहुन्छ? ए बजारको माग, बी अधिकारको द्वन्द्व र सी नीतिगत भ्रष्टाचार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बागलुङमा सोधेका छौँ, हरेक वर्ष चुहिदो झरीमा अर्थात् वर्षाको समयमा बजेट सक्न मात्रै सडक निर्माण गर्ने परिपाटीको अन्त्य गर्न के गर्नु पर्ला? जनताको आवाज। बर्खाको समयमा पानी आउँछ, पहिरोले लैदिन्छ। मलाई लाग्छ यो हिउँदको समयमा बनाए उपयुक्त हुन्छ। जब बाढी पहिरो सुरु हुन्छ, यस्तो बाढी आइराखेको हुन्छ अनि विकास निर्माणको काम गर्ने बजेट सक्ने, यो त नितान्त राज्यलाई घाटा हो, देशलाई घाटा हो। पानी परेर बनेका बाटाहरू सबै भत्काइराखेका छन्। बजेट मात्र खर्च भइराखेको छ। सरकारले युथको समयमा गर्न उपयुक्त हुन्छ। पहिला ठुलो ढल बनाउने, ढल बनाइसकेपछि तपाईँको चाहिँ व्यवस्थित ढल बनाएपछि त माथिबाट पिच गरेपछि त्यसलाई फेरि फोर्नु पर्दैन नि। डोजर लाउनेहरू, बाटो पिच गर्नेहरू गर्दाखेरि हिउँदको टाइममा गर्दाखेरि धेरै राम्रो हुन्छ। यो बर्खाको टाइममा विकास पैसा मात्रै सक्ने, सरकारलाई घाटा मात्रै हो। सरकारले पनि अलि चाँडो गरिदिएर अब हिउँदा गरिदिए सबैलाई राम्रो दिगो, घर पनि नहल्लाउने। पानी नआएको बेला त घर हल्लन नि, पानी आयो भने जम्मै हल्लाउने भयो, जमिनै जम्मै हल्लाउने त सरकारले। विकास निर्माणको कार्य चाहिँ पछि हामीले जुन हिउँदको समय हुन्छ, बाढी पहिरो पानी नपरेको समयमा, त्यो समयमा गर्दा चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई। पानी परिरहेको छ, यस्तो हिलोमा पिच भइरहेको छ, त्यहाँ अब कसरी चल्छ यो बाटो? यो पैसै मात्रै सकिने, बजेट मात्रै सकिने, प्रत्येक वर्ष यही मात्रै गरेर हुने हो कि? खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एफसी अन्डर-23 एसियन कपको छनौटमा नेपाल समूह बीमा परेको छ। एसियाली फुटबल महासङ्घले 42 देशलाई 11 समूहमा विभाजन गरी आज तालिका सार्वजनिक गरेको। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान छन्। समूह बी का छनौट खेल 2 महिनापछि ताजिकिस्तानमा हुनेछन्। नेपालले समूह चरणको पहिलो खेल इरान, दोस्रो खेल ताजिकिस्तान र अन्तिम खेल लेबनानसँग खेल्नेछ। समूहमा शीर्ष हुने देशले एफसी अन्डर-23 एसियन कप खेल्नेछ। यस्तै समूहमा दोस्रो हुने मध्ये उत्कृष्ट 4 देशले पनि प्रतियोगितामा सहभागिता जनाउनेछन्। प्रतियोगिता सन् 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका छ। 2 सातापछि हुने टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले सहभागिता जनाउँदैछन्। जुडोतर्फ सोनिया भट्टले प्रतिस्पर्धा गर्नेछिन्। 19 वर्षीय सोनिया सानै उमेरमा पाएको अवसर सदुपयोग गर्न अहिले अभ्यासमा व्यस्त छिन्। शुक्रबार दिउँसो 2 बजे हामी काठमाडौँ वनस्थली पुग्दा सोनिया साथीहरूसँग अभ्यास गरिरहेकी थिइन्। उनलाई प्रशिक्षक सूर्यनारायण श्रेष्ठले निर्देशन दिइरहेका थिए। असार 11 मा वाइल्ड कार्ड मार्फत ओलम्पिकका लागि छनौट भएको खबर आउँदा पनि उनी नियमित अभ्यासमै थिइन्। भर्खरै 19 वर्ष भएकी उनलाई ओलम्पिकमा छनौट सपना जस्तै लागिरहेको छ। बिहान मेडिटेसन गरेर फोन हेरेको थिएँ। के अरे सुजन सरले कङ्ग्रेस भनेर म्यासेज गर्नुभएको थियो। त्यो टाइममा चाहिँ म त रुम कि हाँसौँ, दुःखी हुँ कि खुसी हुँ, त्यो केही भन्नुभएको थिएन, कङ्ग्रेस मात्रै भन्नुभएको थियो। म त के गरौँ भयो, केही नगए ट्रेनिङमा गएँ। त्यसपछि ट्रेनिङबाट आउने बित्तिकै चतुर्नन्द सरले फोन गरेर अनि तिम्रो वाइल्ड कार्ड आयो भन्नुभयो। बाँकेको खजुराकी सोनियाले 9 वर्षको उमेरदेखि जुडो खेल्न थालेकी हुन्। खजुरामा आधारभूत ज्ञान लिइन्, त्यसपछि नेपालगञ्ज हुँदै काठमाडौँ आएकी हुन्। जुडोमा खेल जित्न विपक्षीलाई पछार्नुपर्छ, त्यसैले चोटपटक लाग्ला कि भनेर आमाले खेल्न जानैबाट रोक्ने प्रयास गर्थिन्। कयौं पटक उनको पोसाक आमाले लुकाइदिन्, तर सोनियाले हार मानिनन्। अहिले उनको सफलतामा खजुरामै रहेकी आमा र वैदेशिक रोजगारीमा रहेका बाबु दुवै दङ्ग छन्।
म आफ्नै जिद्दीले खेली त्यसपछि 1 वर्षपछि त मम्मीले पनि अब त्यो नसकिसकेपछि चाहिँ मलाई खेल्न दिनुभएपछि चाहिँ सुरुमा चाहिँ मलाई खेल्न जानै दिनुहुन्थेन, ड्रेसहरू पनि लुकाइदिनुहुन्थ्यो। बुवा चाहिँ खुसी हुनुभयो, अब राम्रोसँग ट्रेनिङ गर अनि राम्रोसँग खेल्नुपर्छ त्यहाँ गएर। मम्मी त एकदमै खुसी हुनुहुन्छ म यहाँ यो खेल्न जान पाछु भन्दैमा। राम्रो गर्नु, अहिलेसम्म त राम्रै छ, त्यस्तो भएन, त्यो चोट नलाग्ने गरी खेल्नु भनेर भन्नुहुन्छ। उनले 2 वर्ष अघि बङ्गलादेशमा भएको जुडो च्याम्पियनसिपमा 44 किलो तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। त्यही वर्ष मोरोक्कोमा भएको जुनियरतर्फको वर्ल्ड च्याम्पियनसिपमा 1 बाउड जित्दै 200 अङ्क जोडेकी थिइन्। ती सहित अन्य प्रतिस्पर्धामा गरेको प्रदर्शनका आधारमा उनी ओलम्पिकमा छानिएकी हुन्। उनले 13औं दक्षिण एसियाली खेलकुदमा काँस्य जितेकी थिइन्। उनका प्रशिक्षक भन्छन् कद सानै भए पनि सोनियामा बलिया विपक्षीलाई हराउने क्षमता छ। जुन अगाडि ओलम्पिकमा भाग लिने हाम्रो जुन खेलाडीहरू हुनुहुन्छ र उहाँहरूले राम्रै प्रदर्शन गरेको थियो र यसपालि पनि मलाई लाग्छ र सोनियाले राम्रो प्रदर्शन गर्छ। उद्देश्य चाहिँ हाम्रो अब मेडल त हाम्रो लागि टाढै छ, ओलम्पिकको मेडल टाढै हो र हामी राम्रो प्रदर्शन गर्छौँ। सकभर हामी बाउडसम्म जित्ने प्रयास गर्छौँ भने चाहिँ मैले जित्छ होला अथवा जितिन्छ जस्तो मलाई लागेको छ। उनले ओलम्पिकमा 48 किलो तौल समूहमा प्रतिस्पर्धा गर्दैछिन्। त्यहाँ उनको प्रदर्शन कस्तो हुन्छ यसको जवाब 2 सातापछि आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ किशन भण्डारी, काठमाडौँ। विम्बल्डनको पहिलो सेमिफाइनलमा अहिले इटालियन खेलाडी माटियो बेरेटिनी र हुबेर्ट हुर्केजबीच प्रतिस्पर्धा भइरहेको छ। लन्डन स्थित सेन्ट्रल कोर्टमा जारी खेलमा माटियोले 14 वरियताका हुबेर्ट विरुद्ध 2-1 अग्रता बनाएका छन्। माटियो यो समाचार तयार पार्दासम्म 6-3, 6-0 र 6-7 को सेटमा अगाडि छन्। क्वार्टर फाइनलमा रोजर फेडररलाई पराजित गर्दै सेमिफाइनलमा पुगेका हुबर्ट विरुद्ध माटियोले पहिलो सेट 6-3 ले जिते भने दोस्रो सेटमा 3 सर्भिस ब्रेक गर्दै 6-0 ले आफ्नो पक्षमा पारे। तेस्रो सेटमा एक समय 3-3 को अवस्थामा रहेका बेला माटियोले टाइब्रेकरमा 6-7 ले गुमाउन पुगे। यो खेलको विजेताले उपाधिका लागि विश्व नम्बर 1 नोभाक जोकोभिच र डेनिस शापोभालोभिचको विजेतासँग खेल्नेछन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।